Tali Bozalamalayın. तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै आज हामी यसरी दुईवटा मण्डली मिलेर उहाँको सेवा आराधना गर्ने मौका पाएका छौँ। र मैले आजको खण्ड प्रेरितको पुस्तक एक अध्यायको एकदेखि 11 पदहरूबाट र शीर्षक त्यहाँ तपाईँहरूमध्ये कतिजनालाई हेर्न सजिलो होस् भनेर मैले त्यहाँ राखिदिएको छु। अब यता बस्ने अलिकति गाह्रो हुन्छ कि थाहा छैन है पढ्न, एक दुईवटा अक्षर चाहिँ सानसानो पनि आउन सक्छ। यहाँ चाहिँ हाम्रो चाहना र परमेश्वरको आदेश। मैले यो विषय किन छानेको भनेदेखि कतिपटक हामीहरूको मनमा परमेश्वरले विभिन्न विचारहरू राखिदिनुहुन्छ अनि कतिपटक चाहिँ हाम्रो आफ्नै विचारहरू नै आइरहेको छ अनि कतिपटक चाहिँ हाम्रो आफ्नै विचार नै परमेश्वरको विचार हो जस्तो हामीलाई लाग्न सक्छ र परमेश्वरको आदेश अनुसार हामीले हाम्रो जीवन जिउनुको सट्टा हामी हाम्रो आफ्नै विचार अनुसार जीवन जिएका हुन्छौँ र परमेश्वरको इच्छाको जीवन जियौँ भन्ने लागेका हुन्छौँ। अनि यो कुरा चाहिँ प्रत्येक विश्वासीको जीवनमा हुन्छ र प्रत्येक विश्वासीको साथसाथै आजको खण्डबाट चाहिँ म तपाईँहरू बिचमा विश्वासीहरूमा प्रभु येशू ख्रीष्टको चेलाहरूको जीवनमा पनि त्यो भएको थियो र त्यो भन्ने कुरा चाहिँ हामी आजको यो खण्डबाट चाहिँ हेर्नेछौँ। अहिले भर्खरै पढेको खण्ड हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो प्रेरित एक अध्यायको एक पद 11 पदको समय चाहिँ प्रभु येशू ख्रीष्ट र उहाँका चेलाहरूको चाहिँ बिचको एउटा अन्तिम भेट हो। चेलाहरूलाई थाहा छ प्रभु येशू ख्रीष्ट अब उनीहरूबाट चाहिँ के छ विदा हुँदैछ भन्ने कुरा थाहा छ। प्रभु येशू ख्रीष्ट पनि उहाँलाई पनि थाहा छ म चेलाहरूसँग चाहिँ अन्तिम भेट गर्दैछु भनेर एक प्रकारको विदाईको समय जस्तो र यो विदाईको समयमा चाहिँ अन्तिम समयमा जसले पनि आफ्नो भित्र मनलागेको कुरा चाहिँ व्यक्त गर्ने गर्छ। अब कोही व्यक्तिसँग अन्तिम पटक तपाईँको फेस टु फेस भेट हुँदैछ भनेदेखि त्यतिखेर तपाईँले जे कुरा गर्नुहुन्छ त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँको भित्र मनमा खटिरहेको कुरो चाहिँ भन्ने एउटा लास चाहन चाहिँ तपाईँले पाएको जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ हामी के देख्छौँ भनेदेखि चेलाहरूको भित्र मनको चाहना के थियो भन्ने पनि देख्छौँ र साथसाथै प्रभु येशू ख्रीष्टले उनीहरूलाई त्यस्तो अवस्थामा कस्तो आदेश दिनुभयो त्यो कुरा पनि हामी हेर्न सक्छौँ। यहाँनिर चाहिँ के भनेको छ भनेदेखि अलिकति सारांशमा भन्नुपर्दाखेरि जब चेलाहरू येशू ख्रीष्टको भेट त्यो यो ओलिभ माउन्टेन यो जैतुन डाँडामा हुँदछ त्यतिखेर चाहिँ चेलाहरू येशू ख्रीष्टसँग हुँदाखेरि येशू पहिला सुरु चेलाहरूले चाहिँ के सोध्छ भनेदेखि यो छ पदमा हे प्रभु के तपाईँले अहिले नै हामीलाई इजरायलहरूको राज्य स्थापना गरिदिनुहुन्छ भनेर चाहिँ चेलाहरूले सोध्छ। अनि चेलाहरूले यो प्रभु सोध्दा उनीहरूले चाहिँ के सोध्यो भने इजरायलीहरूले प्रभु येशू ख्रीष्टलाई सोध्यो कि हे प्रभु अहिले यो चाहिँ समय हो तपाईँले हामीलाई हाम्रो राज्य पुनर्स्थापना गरिदिनुहुने हामीलाई हाम्रो राज्य हाम्रो दिनुहुने समय चाहिँ यो पो हो कि भनेर सोध्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भनेदेखि बिचरा अन्तिम पटक भेट्दैछ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो कुरा चाहिँ अहिले नभनौँ होइन अहिले चाहिँ त्यो कुरा नगरौँ तिमीले जे कुरा माग्दैछौ त्यसको बारेमा परमेश्वर पितालाई मात्र थाहा छ म भन्दिनँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। अनि त्यसपछि आठ पदमा प्रेरित एक अध्यायको आठ पद चाहिँ तरबाट सुरु भएको छ होइन तर पवित्र आत्मा तिनीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा सारा यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही हुनेछौ भनेर प्रभु येशूले भन्नुहुन्छ। अनि चेलाहरूले के भन्छ थाहा छैन चुपचाप बोकिराखेको छ त्यति नै मेरो भनिसकेपछि येशू ख्रीष्ट माथि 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 उचालिनुहुन्छ अनि चेलाहरू चाहिँ माथि हिर्काएको हुन्छ होइन येशू ख्रीष्ट माथि उचालिन साथ बादलले चाहिँ उहाँलाई घेर्नुहुन्छ उनीहरू देख्दैन तैपनि प्रभु येशू ख्रीष्ट चाहिँ बादलमा गाग भइसक्नु हुँदै उनीहरू चाहिँ माथि हेरे गरिरहेको हुन्छ कति बेर माथि हेरे थाहा छैन उनीहरूले स्वर्गदूत आएर भन्नु ए चेलाहरू कति हेरिरहे माथि होइन यो प्रभु येशू ख्रीष्ट जो तिमीहरूबाट लगिनु भयो फेरि यसरी नै तिमीहरूको बिचमा आउनुहुनेछ
ल उहाँले जे हुन्छ गएर कुर्को गर भनेपछि अनि चेलाहरू चाहिँ के हुन्छ यरुसलेममा फर्केर प्रार्थनाको जीवनमा चाहिँ लाग्छ। विचार गर्नुहोस् तपाईँ चेला भएको हो भनेदेखि तपाईँको मनमा चाहिँ के थियो होला जसले गर्दाखेरि अन्तिम भेटमा प्रभु येशू ख्रीष्ट जोसँग तपाईँले 3.5 वर्ष बिताइसक्नु भयो उहाँसँग अन्तिम कुरा तपाईँले माग्नु हुँदाखेरि उहाँले भन्नुहुन्छ यो कुरा चाहिँ अहिले नगर बरु तिमीले गर्नुपर्ने कुरा चाहिँ यो हो। उनीहरूले चाहिँ भनेको के छ भनेदेखि हे परमेश्वर पिता अब यो समय पो हो कि हामीलाई हाम्रो इजरायलीहरूलाई हाम्रो आफ्नै राज्य दिने समय। अनि यहाँनिर हामी बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि इजरायलीहरूले किन माग्यो चेलाहरूले चाहिँ किन माग्यो यो उनीहरूको आफ्नै राज्य भनेदेखि एक प्रकारले त्यो बेलामा इसरायलीहरूको अथवा पुरा यहुदीहरूको आफ्नो देश थिएन। उनीहरू चाहिँ के छ रोमी साम्राज्यमा एक प्रकारको दोस्रो दर्जाको नागरिक जसरी जीवन बिताइराखेका थिए। परमेश्वरको वचनमा हेर्दाखेरि चाहिँ परमेश्वरले के भन्छ म तिमीहरूलाई दाउदको वंशबाट एउटा राजा दिन्छु भनेर त्यहाँनिर प्रतिज्ञा छ तर उनीहरूको वास्तविकता के छ भनेदेखि उनीहरूको आफ्नो राज्य नै छैन को कहाँ कहाँको देशको मानिसले चाहिँ राज्य गरिरहेका छ। अनि त्यतिखेर चाहिँ एउटा के छ भनेदेखि अनि बाइबल पढ्दाखेरि उनीहरू परमेश्वरको एकदम भक्त हरेकपल्ट के छ प्रभु येशू ख्रीष्टले चाहिँ एउटा मसीह ख्रीष्ट पठाउनु हुनेछ जसले उनीहरूको चाहिँ उद्धार गर्नेछ। अनि उनीहरूले बुझेको कुरा चाहिँ के छ भनेदेखि जब ख्रीष्ट आउनुहुनेछ भनेदेखि प्रभु येशू ख्रीष्टले चाहिँ उनीहरूलाई उनीहरूको राज्य स्थापना गरिदिनुहुनेछ जसरी एउटा राजनैतिक अगुवाले उनीहरूलाई चाहिँ एउटा स्वतन्त्रता दिँदछ त्यसै गरेर चेलाहरूले पनि के सोचिरहेछ भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ त्यो ख्रीष्ट हुनुहुन्छ जसले हामीलाई हाम्रो राज्य दिन्छ। तपाईँलाई याद छ घरिघरि यो चेलाहरूले चाहिँ उनीहरूको बिचमा छलफल हुने गर्थ्यो के छलफल हुने गर्थ्यो भने हामी मध्ये कुन चाहिँ ठुलो हुने त को चाहिँ प्रभु येशू ख्रीष्ट राज्य चिनेको छ होइन उहाँको दायाँ बस्नेको बायाँ बस्नेको भनेर बारम्बार उनीहरूको एकअर्कामा उनीहरू छलफल गरिराख्थे। अनि कतिजना चेलाहरू रिसाउँथे विशेष गरेर याकुब होइन र युहन्ना यो जब्दीका छोराहरू दुईजना चाहिँ प्रभु येशूको सुझ उनीहरूसँग मात्र कुरा नगरेर प्रभुलाई नै गएर भन्नु गएको दुईजना चेलाहरू प्रभु हेर्नुहोस् तपाईँ राजा भएपछि हामी चाहिँ एकजना दायाँ एकजना बायाँ बस्नुपर्छ सम्झिनु होला भनेर प्रभु येशू ख्रीष्टले चाहिँ ल त्यस्तो भन्नु हुँदैन मैले त्यसरी दिन मिल्दैन भनेर भन्नुभयो। अनि त्यतिले नलाग्ने आमालाई कुरा गर्नु पठाएर प्रभु यो हाम्रो गुरुजीलाई कुरा गरिदिनुहोस् भनेर होइन आमाको कुरा चाहिँ नाइ भन्दैन कि भनेर। अनि त्यति मात्रै होइन जब चेलाहरूले चाहिँ के छ प्रभु येशू ख्रीष्ट आश्चर्य कर्म गर्नुभयो विशेष गरेर युहन्ना छ त्यहाँमा तपाईँले हेर्नुभयो भने 5,000 पाउनुभएको कुराहरू छ होइन जब प्रभु येशू ख्रीष्टले 5,000 भिडलाई 2 माछा र 5 रोटीबाट पाउनुभयो उनीहरूले विचार ओहो हामीलाई चाहिने राजा चाहिँ यही हो भनेर उनीहरूले त्यहाँ लेखेँ युहन्ना 6:14-15 हेर्नुभयो भने के लेख्छ भनेदेखि चेलाहरूले जबरजस्ती येशू ख्रीष्टलाई उनीहरूको राजा बनाउन लागेको थिए। अनि यहाँ लेख्नुहुन्छ उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने संसारमा आउने अगमभक्त साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। उनीहरू चाहिँ थाहा पाएको ओहो हामीले ख्रीष्ट भनेर पर्खिरहेको राजा त उहाँ नै रहेछ भने थाहा पायो। अनि तिनीहरू आएर उहाँलाई बल जपतिसँग राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर उहाँले उनीहरूबाट जानु भयो। चेलाहरूले चाहिँ के छ भने प्रभु तपाईँ राजा हुनुपर्छ ल गरौँ होइन भन्दाखेरि नमाने पनि के छ जबरजस्ती प्रभु येशूले हाम्रो राजा गराउनु भन्दा पनि उनीहरू कम्मर कसेको थियो। भन्दाखेरि यसले हामीलाई के देखाउँछ उनीहरूलाई कति हतार थियो आफ्नै राज्य हो होइन उनीहरूको आफ्नै देश आफ्नै राजा हुन् त्यसमाथि अब साँच्चै प्रभु येशू ख्रीष्ट आइसक्नु भएको छ भनेदेखि बेला यही हो यहाँ यो प्रभु येशू ख्रीष्टले चाहिँ यसरी मान्यो भने जबरजस्ती पनि राजा बनाऊ ल हामी र डिक्री घोषणा गरिदिउँ हाम्रो राजा उहाँ हुन्छ भनेर समय लागेको थियो। अनि त्यस्तो विचार भएको कारणले गर्दा त्यो अन्तिम भेदमा उनीहरूले के भन्छ प्रभु यो चाहिँ मेरा हो कि अब तपाईँले हामीलाई राज्य दिनुहुने तर के भन्नुहुन्छ प्रभु येशू ख्रीष्टले हेर बाबु त्यस्तो कुरा नगर तर खास चाहिँ गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि पवित्र आत्मा चाहिँ म तिमीहरूलाई दिन्छु पवित्र आत्मा आइसकेपछि तिमीहरूले शक्ति पाउनेछौ र मेरो साक्षी हुनेछौ यरुसलेमदेखि लिएर यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म।
यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, कतिपटक प्रभु येशु ख्रिस्टसँग हामी प्रार्थनामा गर्दाखेरि, प्रभु येशु ख्रिस्टसँगको सङ्गतिमा जाँदाखेरि, विश्वासी हुँदाखेरि धेरै पटक हाम्रो चाहना प्रभु येशु ख्रिस्टको आदेशभन्दा बाहिर हुन्छ। चेलाहरू जो चेलाहरू चाहिँ के छ, प्रभु येशु ख्रिस्टसँग 3 वर्षभन्दा बढी सँगसँगै हिँडेका थिए। त्यो चेलाहरू जसलाई प्रभु येशुले बारम्बार सिकाउनु भएको थियो, त्यो चेलाहरू जसलाई प्रभु येशु हरेक पल्ट जब पनि कहाँबाट सिकाउनु हुन्थ्यो, परमेश्वरको राज्यको बारेमा सिकाउनु हुन्थ्यो, उहाँले जुन जुन डाँडाको उद्देश्यहरू दिनुहुन्थ्यो, परमेश्वरको राज्य उहाँले चाहिँ के छ, परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य भनेर उहाँले सिकाइराख्नु भएको छ। तर चेलाहरूले चाहिँ परमेश्वरको भन्ने शब्द सुनेन, राज्य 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 भन्ने मात्र सुन्यो, र उनले आफ्नै राज्य मात्र सुन्यो, र उनीहरू हरेक पल्ट प्रभु परमेश्वरको राज्य भनेको चाहिँ हाम्रो आफ्नै राज्य हो भन्ने बुझिरहे। अनि कतिपटक हामीहरूको मनमा पनि आउने कुरा चाहिँ त्यो, हामी परमेश्वरको राज्यमा हामी अगाडि बढाउन सकौँ भन्दाखेरि, अब इजरायलीहरूले जस्तै, चेलाहरूले जस्तै हाम्रो आफ्नो राज्य नखोजे पनि हामीले कतिपटक प्रभुसँग प्रार्थना माग्दाखेरि हाम्रो आफ्नै कुराहरू मात्र मागिराखेको हुन्छ, प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई यो बनाइदिनुहोस्, प्रभु म यो हुन पाऊँ, प्रभु म यो भन्न पाऊँ। हामीले प्रभु येशु ख्रिस्टले उहाँको प्रभुको प्रार्थनामा सिकाउनु भयो, तपाईँको राज्य स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस् भनेर प्रार्थना गर भनेर उहाँले हामीलाई सिकाउनु भएको छ। तर हाम्रो प्रार्थनासँग प्रभु तपाईँको राज्य होइन, अब अलिकति हाम्रो राज्य नै विस्तार गरौँ, होइन अलिकति हाम्रो कुराहरू पनि अगाडि बढाउँ भन्ने कुरा, प्रभु मलाई यो चाहिँ अलिकति भएन, प्रभु मलाई यसमा चाहिँ अलिकति आशिष चाहियो, प्रभु मलाई यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो भएको छ भनेर हामीले सधैँ प्रभुमा चाहिँ के गरिरहेका हुन्छौँ भनेदेखि, हाम्रो आफ्नै राज्यको चेलाहरूले जस्तै त्यसरी चाहिँ कुरा गरिराखेको हुन्छ। अनि यहाँनिर चाहिँ के छ भनेदेखि, चेलाहरूले चाहिँ प्रभु येशु ख्रिस्टको मनको कुरा नबुझेको जस्तो लाग्यो, होइन, एक प्रकारले चाहिँ के छ भनेदेखि, त्यहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ भन्छ अङ्ग्रेजीमा, चेलाहरू जो 3.5 वर्षसँग प्रभु येशु ख्रिस्टसँग हुनुहुन्थ्यो, उनीहरूले पनि के बुझेर भने, प्रभु येशु ख्रिस्टले चाहिँ संसारमा तिमीहरूको राज्यको लागि होइन, तर यो संसारमा तिमीहरू भएको चाहिँ के छ, परमेश्वरको राज्यको निम्ति हो भन्ने कुरा, जे कुरा प्रभु येशु ख्रिस्टले सिकाउनु खोज्नु भयो कि, उहाँ 3 वर्ष सिकाएर, उहाँ मरेर, उहाँ गाडेर, उहाँ पुनरुत्थान भएर आएर फेरि सिकाइसक्नु भयो। यहाँले तपाईँले 3 पदमा हेर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि, यो प्रेरितहरूको 3 पदमा आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैले जीवित प्रस्तुत गर्नुभयो, 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो, अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। उहाँले दुःख गरिसकेको 40 दिनको बेलामा पनि प्रभुले उनीहरूसँग कुरा गरेको चाहिँ केको बारेमा हो, परमेश्वरको राज्यको बारेमा। तर उनीहरू चाहिँ हरेक पल्ट परमेश्वरले परमेश्वरको राज्यको बारेमा कुरा गर्दाखेरि आफ्नै राज्यको बारेमा बुझे, हरेक पल्ट उनीहरू चाहिँ प्रभुले हामीलाई यो दिनुहुन्छ भन्ने कुरा चाहिँ बुझिरहे। वास्तवमा भन्ने हो भनेदेखि हामीले के छ भनेदेखि, यो परमेश्वरको राज्यको कुरा खालि चेलाहरूको बाटो मात्रै होइन, सुरुमा जब परमेश्वरले अब्राहमलाई बोलाउनु भएको थियो, त्यतिखेर नै परमेश्वरको योजना चाहिँ के थियो भनेदेखि, अब्राहमलाई बोलाउनु हुँदा, अब यो कुरा अब्राहमको थिएन, तपाईँले पढ्नुभयो भनेदेखि, अब्राहम यो उत्पत्ति 12:1-3 पदमा के छ, परमेश्वरले अब्राहमलाई बोलाउनु हुन्छ र भन्नुहुन्छ, म तँलाई आशिष दिनेछु, होइन, तेरो सन्तानलाई आशिष दिनेछु, तँलाई म आशिषको मुख बनाउनेछु, र तँद्वारा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछ। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो किन भनेदेखि, अब्राहमलाई आशिष दिनलाई, तर अब्राहमलाई आशिष चाहिँ किन दिने भनेदेखि, आशिषको मूल बनाउनलाई, किन आशिषको मूल बनाउने भन्दाखेरि, अब्राहमद्वारा संसारका सबै मानिसहरूले चाहिँ के पाउनुपर्छ, आशिष पाउनुपर्छ। अनि यहाँबाट परमेश्वरले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि, अब्राहमलाई सिकाउनु खोज्नु, मैले तिमीलाई बोलाएँ, तर मैले तिमीलाई बोलाउनुको उद्देश्य तिमीलाई आशिष दिने त हो, तर मुख्य कारण चाहिँ तिमी होइन, तिमीद्वारा होइन, उहाँले बोलाउनु भएको चाहिँ अब्राहमलाई बोलाउनु भएको होइन, तर अब्राहमलाई बोलाएर अब्राहमद्वारा के छ, अब्राहमको सन्तानद्वारा पृथ्वीका सबै मानिसहरूलाई चाहिँ आशिष दिने। भन्नुको मतलब चाहिँ के छ, जब परमेश्वरले कसैलाई पनि बोलाउनुहुन्छ भनेदेखि हो,
उहाँले जसलाई बोलाउनु भयो उसलाई आशिष दिनुहुन्छ। तर हामीले आशिष चाहिँ यो एउटा भाँडोमा थाप्यो कि प्रोग्रामलाई आशिष भनेर आशिष थाप्यो त्यसरी घरमा कुरो जाने चाहिँ होइन। परमेश्वरले आशिष दिनुहुन्छ ताकि हामीले बाँडिदिन सकौँ भनेर। तर हामीले पुरानो करारमा इजरायलीहरूको इतिहास हेर्छौँ भनेदेखि थुप्रो इजरायलीहरूले पनि बुझ्न सकेन, जसले गर्दाखेरि नयाँ नियममासम्म आउँदाखेरि उनीहरूले आफ्नो प्रतिज्ञाको देश नै के छ गुमाइसकेको छ। र कतिजना उनीहरूको अगमवक्ताहरूले समेत बुझेका थिएन। तपाईँलाई याद छ कि जहिले योना भन्ने अगमवक्तालाई परमेश्वरले निनवेको मानिसमा काहरूलाई पठाउनु हुँदा त्यहाँ निनवेमा गएर चाहिँ के छ परमेश्वरको वचन प्रचार गर भन्दाखेरि चाहिँ हुन्छ प्रभु भनेर अन्तै गएको थियो। त्यस्तो ठाउँमा जान्छ प्रभु त्यो हाम्रो जातिको मान्छे होइन, त्यो खराब जातिलाई म तपाईँको वचन सुनाउँदिनँ, बरु म मरे पनि मर्छु तपाईँको वचन सुनाउँदिनँ भनेर योना अगमवक्ताले पनि सुनाएको थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि अनि यहाँनिर पनि चेलाहरूलाई पनि अलिकति यतिखेर गाह्रो भएको छ। उनले अन्तिम पटकमा माग्दाखेरि प्रभु हाम्रो राज्य चाहिँ कहिले दिने भनेर चाहिँ माग्नु भएको छ। अनि तपाईँले त्यही सिलसिलामा यो मत्ती 16 अध्याय तपाईँले हेर्नुभयो भनेदेखि प्रभु यीशुले सिकाइराख्नु भएको छ चेलाहरूलाई। तर अनि प्रभु यीशुले जाँच दिनुभएको थियो चेलाहरू। अनि प्रभु यीशुले चेलालाई सोध्नुभयो, ल तिमीहरूले मेरो बारेमा धेरै सिकिरहेछौ, मान्छेहरूले चाहिँ मेरो बारेमा के भन्छ भनेर प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई सोध्नुभयो। चेलाहरूले प्रभु तपाईँले के भन्छ भन्छ, उनी कोही अगमवक्ता भन्छ, कोही एलिया भन्छ, कोही पहिलाको त्यो भविष्य वक्ता भन्छ होइन, कोही कोही त तपाईँ त्यो जुन त्यो बक्तिसा दिने युना पनि भन्छ, उनीहरू कुरा गरेर साध्य नै छैन, के भन्छ भन्छ प्रभु उनीहरूले भनेर चाहिँ भन्छ चेलाहरू। अनि प्रभु यीशुले त्यसरी त्यसरी भन्छ, त्यसरीदेखि तिमीहरू चाहिँ के भन्छौ त भनेर प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई सोद्धाखेरि चेलाहरू सबैले के गरौँ भन्छ होइन, अब हामी चाहिँ के भन्छौँ उहाँलाई भन्दाखेरि पत्रुसले ट्वाक्क भन्छ, प्रभु तपाईँ चाहिँ ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्दाखेरि यीशु ख्रीष्टले भन्नुहुन्छ धन्य होइन धन्य सिमोन पत्रुस, यो कुरा तिमीलाई चाहिँ तिम्रो आफैले होइन स्वर्गमा हुने परमेश्वरको पिताले देखाइदिनु भएको। अनि सिमोन पत्रुस एकदमै डक्क पर्छ, ओहो मैले ठ्याक्कै मिलाएर होइन यो प्रश्नको उत्तर भनेर यस्तो खुसी हुन्छ। अनि आफ्नो चेलाहरू साथीहरूलाई यसो एकचोटि हेर्छ क्या एकदम मैले मिलाएको भने। अनि त्यो कुरा सिधै 5 मिनट भएको हुँदैन। अनि तपाईँले यो मत्तीको 16 अध्यायको 21 पदमा हेर्नुभयो भनेदेखि त्यहाँनिर अनि जब पत्रुसले ठिक उत्तर दिन्छ त्यतिखेर लेखेको छ त्यो समयदेखि प्रभु यीशु ख्रीष्टले उहाँले दुःख भोग्नुपर्छ भन्ने कुरा चाहिँ चेलाहरूलाई बताउन सुरु गर्नुभयो। त्योभन्दा अगाडि प्रभु यीशुले मैले दुःख पाउनुपर्छ, म मर्नुपर्छ मैले भनेर कहिले पनि भन्नुभएको थिएन चेलाहरूलाई। तर जब पत्रुसले चाहिँ भन्यो तपाईँ यीशु ख्रीष्ट हुनुहुन्छ, मसीहा हुनुहुन्छ, हामीले जो व्यक्तिलाई पचिरहेको तपाईँ त्यही हुनुहुन्छ भनेपछि यो 16 अध्यायको 21 पदमा हेर्नुहोस् त्यहाँनिर लेखेको छ होइन। त्यो बेलादेखि प्रभु यीशु ख्रीष्टले के भन्न थाल्नु भयो, ल मानिसको पुत्र चाहिँ यो संसारमा दुःख भोग्नुपर्छ, एकदम दुःख कष्ट भयो, तेस्रो दिनमा मारिनुपर्छ भनेर भन्दाखेरि अनि त्यतिखेर पत्रुसलाई साह्रै रिस उठ्छ। भर्खर उसले ठ्याक्क मिलाएर तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेर उसले ख्रीष्ट हुनुहुन्छ भनेर भनेपछि 2 मिनट भन्छन् प्रभु यीशुले मलाई दुःख भोग्नुपर्छ भन्दाखेरि उसलाई साह्रै चित्त बुझ्दैन पत्रुसलाई। अनि पत्रुले प्रभु एकछिन आउनुहोस् त भनेर प्रभुलाई बोलाउँछ, कुनामा लान्छ। अनि कुनामा लगेर उसले के हुन्छ, प्रभु तपाईँ के भन्नुभयो दर त्यस्तो पनि भन्ने हो, तपाईँ मर्ने होइन बुझ्नुभयो, तपाईँ यसो दुःख भोग्ने पनि होइन, तपाईँ हाम्रो राजा हुनुपर्छ, झन् त्यत्रो ख्रीष्ट भनेर सबै चेलाहरूको सामुन्ने भने तपाईँ चाहिँ म मर्छु दुःख पाउँछु भन्ने हो भनेर पत्रुसले प्रभु यीशु ख्रीष्टलाई के गर्नुहुन्छ हक्काएको छ त्यहाँनिर। अनि त्यसपछि ल जाउँ भनेर प्रभु यीशु फर्केर ल्याउनुहुन्छ भन्नुहुन्छ पत्रुसले, शैतान त मेरो बाटोमा ढुङ्गा यो बाटोमा चाहिँ ठेस लाग्ने ढुङ्गा होस् त हक भनेर चाहिँ पहिलोपल्ट प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूमध्ये कसैलाई शैतान भनेर गाडेर चाहिँ के छ जब प्रभु यीशु ख्रीष्टको कुरालाई चाहिँ उनीहरूले चाहिँ के छ बुझेन, प्रभु यीशुले यो संसारमा किन आउनुभएको भन्ने कुरा नबुझेको, प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा सिमोन पत्रुसले थाहा पाए तर उहाँ किन आउनुभएको उद्देश्य चाहिँ के हो भन्ने कुरा चाहिँ बुझेन। र जसको कारणले गर्दाखेरि चेला भएर पनि के छ प्रभु यीशु ख्रीष्टको गाली खानु पर्यो। अब विचार गर्नुहोस् सिमोन पत्रुसको हालत के भयो, भर्खरै 5 मिनट अगाडि उनलाई चाहिँ प्रभु यीशु ओहो धन्य सिमोन तैँले चाहिँ ठ्याक्क मिलाइस्, तिमीले होइन परमेश्वरको
पिताले नै तिमीले देखाएको हो भनेर भन्नुभएको थियो, 5 मिनट पछि केही समयमा नै त शैतान भनेर गाली गर्नु परेछ भन्नुपछि कुरा चाहिँ के छ भनेदेखि, प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर मात्रै चिनेर पुग्दैन। प्रभु येशू ख्रीष्टमा हामी विश्वासी भयौँ अब हामी उद्धार पाउँछौँ त्यति मात्र भएर पुग्दैन। उहाँको आदेश, उहाँले हामीबाट चाहनु हुने कुरा चाहिँ के हो? हाम्रो चाहना त होला होइन, हामी संसारमा मैले रमाइलोसँग राम्रो घरमा बस्न मन लाग्छ, मिठो मिठो खानेकुरा मन लाग्छ, राम्रो राम्रो साथीहरू भएको मनपर्छ होइन, बिहा भएको छ भने राम्रो राम्रो केटा होस् के चाहिँ बिहा भएको मनपर्छ होला होइन, त्यसपछि छोराछोरी पनि राम्रो राम्रो हुँदै विभिन्न ठुल्ठुलो भयो त्यो त सबैलाई मनपर्छ होइन, हाम्रो आफ्नै राज्य होस् भन्ने। अब कतिजना मैले सुनेको थिएँ टेलिभिजनमा नयाँ नयाँ देश पत्र लगाएर राजा हुन खोजिराख्नेहरू पनि छन्। हाम्रो चाहनाको चाहिँ के हो भन्ने कुरा भनेर साध्य छैन, तर प्रभु येशूले चाहिँ के भन्नुहुन्छ, तिमीहरूको चाहना त्यस्तै होला, ठिकै छ त्यसको बारेमा म कुरा गर्दिनँ, तर मुख्य याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ, र तिमीहरूले शक्ति पाएपछि तिमीहरू यरुसलेममा सारा यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो चाहिँ साक्षी हुनेछौ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ। यहाँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, प्रभु येशू ख्रीष्टले चाहिँ किन त्यो भन्नुभयो, चाहिँ अन्तिम समयमा चेलाहरूलाई चाहिँ किन भन्नुभएन, ठिकै छ तिमीहरूले भन्यो अब लगभग लगभग अब पछि चाहिँ हुन्छ तर यो गर्नु भनेर भन्नुभयो, उहाँले सिधै भन्नुभयो तिमीलाई चाहिने कुरा होइन, यो अहिले म भन्दा पनि भन्दिनँ, कुरो गर्नुपर्ने कुरा चाहिँ यो हो भनेर उहाँले भन्नुभयो। अनि उहाँले यो जुन प्रेरित एकको आत्मा भन्नुभएको छ होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू साक्षी हुनेछौ यरुसलेमदेखि लिएर पृथ्वीको अन्तिम छेउसम्म। अनि यो पदलाई तपाईँले कसरी बुझ्नुभएको थाहा छैन, मैले अध्ययन गर्दाखेरि चाहिँ के छ भनेदेखि, यो खण्ड यो पदलाई हामीले राम्रोसँग बुझ्यौँ भनेदेखि, प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा चाहनु भएको कुरा के हो भने हामी एकदमै स्पष्टसँग बुझ्न सक्छौँ। उहाँले के भन्नुभयो भनेदेखि, पहिला सुरु चाहिँ के छ, गएर पर्खेर बस होइन, र पर्खिएर बसेपछि तिमीहरूले पवित्र आत्मा पाउनेछौ। जब पवित्र आत्मा तिमीहरूमा आइसक्नु हुनेछ त्यसपछि तिमीहरूले शक्ति पाउनेछौ, जब तिमीहरूले शक्ति पाउनेछौ त्यसपछि तिमीहरू मेरा साक्षी हुनेछौ दी होइन बन्नेछौ, र त्यो कहाँ कहाँ हुनेछौ भन्दाखेरि यरुसलेम सारा यहुदिया सामरिया र पृथ्वीको अन्तिम छेउसम्म। त्यतिखेरको समयमा तपाईँले याद गर्ने हो भनेदेखि बुझ्नुपर्ने कुरा के छ भनेदेखि, त्यो 12 जना चेलाहरू चाहिँ कस्तो चेला थियो, प्राय जसो कोही पनि त्यति धेरै पढ लेखेकाहरू थिएन, उनीहरू प्राय जसो एकदम के छ माछा मार्नेहरू थिए, भक्त भक्त माछा मारेर होइन उनीहरूको यो समुदायमा पनि के छ त्यति धेरै इज्जत नभएका सबैलाई यस्तो मान्छेहरू भनेर हेर्नेहरू, त्यस्तो मान्छेहरूलाई प्रभु येशू ख्रीष्टले छानेर चाहिँ कस्तो आज्ञा दिनुभएको छ, हेर तिमीहरूलाई चाहिँ के छ पवित्र आत्माको शक्ति आएपछि तिमीहरू यरुसलेममा यहुदियामा पृथ्वीको अन्तिम छेउसम्म एक प्रकारले भनिन ठुलो आज्ञा दिनुभएको छ, असम्भवको आज्ञा दिनुभएको थियो। विचार गर्नुहोस् तपाईँले, हामी यहाँ छौँ, अब हाम्रो नेपालीहरूको सङ्ख्या अब एक प्रकारले भन्यो भने कति अलि हजारै होला, हामीलाई यो बाल्टिमोर सहर तिमीहरूले मानिले चाहिँ सहरभरि सुसमाचार सुनाउनेछौ भन्दाखेरि प्रभु यो सहर कति ठुलो छ यहाँ होइन अब भन्ने जस्तो लाग्छ हामीलाई, हामीलाई गाह्रो छ बाल्टिमोर सहर अहिले पनि सुसमाचार प्रचार गरेर सबैले सुनाउने सुनाउनु पनि, तर त्यतिखेरको समयमा चेलाहरूको कुरा गर्ने उनीहरूलाई झनै गाह्रो, उनीहरू त उनीहरूको समाजमा पनि एकदमै स्ट्याटस नभएकाहरू, न पढेको छ न ठुलो मान्छेले चिनेको छ, खालि एउटै कुरा के छ, येशू ख्रीष्टसँग उनीहरू 3 वर्ष हिँडेको छ, येशू ख्रीष्ट सम्झदाखेरि सब भागा भाग गरे हाल्नु होइन, एकजना पनि के छ प्रभु येशूलाई मसीमाको चेला मलाई पनि समाज भन्ने एकजना पनि भएन, त्यहाँको पत्रुस थियो सबै तपाईँ ख्रिस्ट भन्ने पनि 3 चोटि धोका दिने झन् उही पढ भन्दाखेरि उनीहरू त तपाईँ हामी जस्तै नै हो 12 जना चेला, तर पनि
यहाँ के देख्दछौँ भनेदेखि प्रभु येशु ख्रीष्टले यस्ता मानिसहरूलाई चाहिँ कस्तो आज्ञा दिनुभयो, संसार जित्ने आज्ञा दिनुभयो, संसारको अन्तिम छेउसम्म पुग्नेछौ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मानिसको दृष्टिमा यो चाहिँ के छ, असम्भव छ, तर उहाँले चाहिँ के छ भने उनीहरूको शक्तिमा होइन, पवित्र आत्माको शक्तिमा भनेर भन्नुहुन्छ। लक्ष्यको कुरा चाहिँ के छ, तिमीहरू आफैले होइन, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ त्यसपछि तिमीहरूले शक्ति पाउनेछौ र त्यसपछि बल्ल साक्षी हुनेछ। बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले धेरैपटक म साक्षी दिन्छु भनेर चाहिँ मनमा लाग्छ, म सुसमाचार प्रचार गर्छु भनेर चाहिँ लाग्छ। यदि परमेश्वरको पवित्र आत्मा हामीमा आउनु भएको छैन भनेदेखि हामी गर्न सक्दैनौँ। परमेश्वरको काम गर्ने हो भने परमेश्वरको नै शक्ति चाहिन्छ, अनि परमेश्वरको शक्ति छैन भनेदेखि हामी जति कोसिस गरे पनि हुँदैन। र यहाँनिर चाहिँ के छ भने चाहिँ परमेश्वरको जब पवित्र आत्माको शक्ति आउँछ भनेदेखि त्यसपछि तिमीहरूले साक्षी दिनेछौ भनेर भनेको छैन, साक्षी बन्नेछौ भनेर भन्नुभएको छ। अनि हामीले यो प्रेरितको पुस्तकमा हेर्ने हो भनेदेखि के पाउँछौँ भनेदेखि यो पहिला सुरुमा यरुसलेममा सारा यहुदियामा सामरियामा त्यसको अन्तिम छेउसम्म यो जुन प्रेरितको आठको खण्ड छ त्यो खण्डलाई बुझ्यौँ भनेदेखि हामीले प्रेरितको पुरै पुस्तकलाई बुझ्छौँ। तपाईँले एक अध्यायदेखि सात अध्यायसम्म तपाईँले हेर्नुभयो भनेदेखि यसो सुसमाचार कहाँ फैलिएको छ, यरुसलेममा फैलिएको छ। आठ अध्यायदेखि बाह्र अध्यायसम्म हेर्ने हो भने के छ, सारा यहुदिया सामरियामा फैलिएको छ। अनि तेह्र अध्यायदेखि अट्ठाइस अध्यायसम्म हेर्नुहुन्छ भनेदेखि पावल भन्ने व्यक्ति भर्नाबासहरूबाट सिलासहरूबाट चाहिँ के छ, सुसमाचार चाहिँ पृथ्वीको अन्तिम रोमसम्म चाहिँ पुगेको छ, यरुसलेमबाट सुरु भएर रोमसम्म पुगेको अन्त्य हुन्छ। अनि प्रभु येशूले जे कुरा भन्नुभयो यसो हेर्दा असम्भव जस्तो भयो भने उनीहरूकै पुस्तामा के भएको छ, पुरा भएको छ त्यो कुरा, र त्यो पुरा हुने क्रम आज पनि जारी छ। त्यो म्यान्डेट, त्यो आज्ञा जुन प्रभु येशू ख्रीष्टले चेलाहरूलाई दिनुभयो त्यो हामीलाई पनि हो। तर चेलाहरूले चाहिँ के छ भने कसरी पुरा गरे भन्ने कुरा चाहिँ हामीले अलिकति हेर्नुपर्छ। सबभन्दा पहिला चाहिँ के छ भनेदेखि जब उनीहरूले चाहिँ प्रभु येशूले पर्ख भन्नुभयो हामीले हेऱ्यौँ भनेदेखि यहाँ के पाउँछ भने दुई अध्यायको बाइस त्रिचालिसमा उनीहरूले चाहिँ के छ, प्रेरितहरूको शिक्षामा सङ्गतिमा प्रभु भोजमा प्रार्थना र भक्ति यो पाँचवटा कुरामा चाहिँ लागिरहेको हामी देखेका छौँ। प्रेरित दुई अध्यायको बाइस त्रिचालिसमा हेऱ्यौँ भनेदेखि उनीहरूले चाहिँ के छ, प्रेरितहरूको शिक्षामा लागिराखे, उनीहरू त्यसो एकअर्कामा सङ्गति गरिराखे, अनि प्रभु भोजमा लागे, प्रार्थना, यो चारवटा कुरा चाहिँ एकदमै भयो। उनीहरू यति साह्रो भयो कि उनीहरूले आआफ्नो सम्पत्ति बेचेर के ल्याए, सम्पत्ति साझेदारी भयो। अब कोही मानिस अलि धनी थियो, कोही मानिस अलि गरिब थियो, होइन, अब धनीलाई एकदमै धेरै भएन, गरिबलाई नपुग्ने पनि भएन, किनभने उनीहरूले आफ्नो बेचे र उनीहरू सँगै आएर सबै कुरो यो चेलाहरूको पाउमुनि राखिदिए, ल कसलाई कसलाई चाहिने दिनुहोस् भनेर आफ्नो जग्गा बेचे, घर बेचेर प्रभुको खातिर हामी यो गर्छौँ भने उनीहरूले चाहिँ समर्पण गरे। अनि यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि जब तिमीहरू दुई वा तिनजना एकै मनका भएर मेरो मसँग केही माग्छौ भने म त्यो पुरा गर्छु भनेर भन्नुभएको छ। उहाँले दुई वा तिनजनाले जे मागे दिन्छु भनेर भन्नुभएको छैन, जब दुई वा तिनजना मेरो नाममा एउटै मनको भएर एक हुनु चाहिँ आवश्यकता छ। तिनजना मानिसहरूले बसेर तिन थरीको प्रार्थना गरिनु उहाँले हुन्छ भनेर भन्नुहुन्न। उहाँको एउटा कन्डिसन सर्त के छ भनेदेखि सबभन्दा पहिला दुई वा तिनजना मानिसहरू एकै मनका भएर केही माग्यो भनेदेखि त्यो तिमीहरूको निम्ति हुनेछ भन्ने कुरा चाहिँ यहाँ भनेको छ। त्यसकारण यो जुन हामीले अहिले यो नेपाल बाप्टिस्ट चर्च, भुटान बाप्टिस्ट चर्चको यसरी सङ्गति गरेर एक प्रकार केही डिरेक्सनमा हामी यो फरक भए पनि के छ, एउटै परमेश्वर हाम्रो हुनुहुन्छ र हामी एकै मनका भएर गऱ्यौँ भनेदेखि हामीले जित्न सक्छौँ। र उनीहरू चाहिँ त्यो गर्यो, त्यो गरिसकेपछि एकदमै परमेश्वरको पवित्र आत्मा त्यो मण्डलीमा आउँछ, मण्डलीले ठुल्ठुलो कामहरू गर्न थाल्छ, होइन, र त्यहाँ लेखेको छ दुई अध्यायकै सत्ताइस पदतिर परमेश्वरले दिन दिनै उनीहरूको सङ्ख्यामा वृद्धि गरिदिनु भयो। उनीहरू आफूले ल्याएको होइन, प्रभुले उनीहरूको सङ्ख्या के गरिदिनु भयो, बढाइदिनु भयो भनेर लेखेको छ। उनीहरूको आफ्नो काम थिएन, उनीहरूले खालि के गर्यो, एक मन भएर प्रभुमा त्यो समर्पण जब देखाए
कारणदेखि उनीहरूको संख्यामा चाहिँ प्रभु स्वयंले थपिदिनु भयो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। तर दुःखको कुरा चाहिँ के भयो भने जब पवित्र आत्मा आइसकेको थियो उहाँले जुन आज्ञा दिनुभयो त्यो प्रेरित दिएको आत्मा के भन्थ्यो यरुसलेममा सारा यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म जाऊ भन्ने जुन उहाँको आदेश थियो त्यो आदेश फेरि चेलाहरूले बिर्स्यो। उनीहरू यरुसलेममा धेरै शक्तिशाली भयो यरुसलेममा उनीहरूको मण्डली यति साह्रो ठुलो भयो यति साह्रो ठुलो भयो कि मान्छेहरू उनीहरूको सामुले के गर्थ्यो पत्रुस जहाँ जहाँ हिँड्यो उसको छायाले मात्र निको हुन्थ्यो। उनीहरूको कोही पनि सात अध्यायसम्म तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यो स्टिफनस बाहिर गएको कुराहरू छ होइन त्यो बाहेक चेलाहरू र विश्वासीहरू कोही पनि यरुसलेम बाहिर गए। यति धेरै मण्डली वृद्धि भइसक्यो उनीहरू यरुसलेमको यरुसलेममा अनि जब प्रेरित एकको आत्मा उनीहरू यरुसलेममै अड्क्यो भनेदेखि परमेश्वरले एउटा अर्को पद दिनुहुन्छ उनीहरूलाई। जब हामी प्रेरित एकको आठ पालन गर्दैनौँ भनेदेखि त्यतिखेर चाहिँ प्रेरित आठको एक हुनुहुन्छ अनि प्रेरित चाहिँ के छ एकको आठ चेलाहरूले चाहिँ कुरा नगरेको कारणले गर्दाखेरि प्रेरित आठको एक भयो। तपाईँलाई थाहा छैन प्रेरित आठको एकमा के छ म तपाईँको निम्ति पढिदिनेछु। प्रेरित आठको एक पदमा यसरी लेखेको छ त्यसै दिन यरुसलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूतिर छरपष्ट भए। उनीहरू चाहिँ के छ यरुसलेममै बसिराखेको कारणले प्रभुले जाउँदो भन्दा पनि प्रभु यहाँ यरुसलेमको यस्तो राम्रो मण्डली छ भनेर उनीहरू यरुसलेममा मात्रै बसिराखे। उनीहरू जानुपर्ने के हो सारा यहुदिया सामरिया पृथ्वीको अन्तिम छेउसम्म जानुपर्ने हो तर उनीहरू मजाले यरुसलेममा बसिरहेको कारणले गर्दा प्रभुले के गर्नुभयो ठुलो सतावट पठाइदिनु भयो। जब ठुलो सतावट आयो त्यसपछि उनीहरू यहाँ लेखेको चेलाहरू बाहेक सबजना भागा भाग भएर कहाँ गयो यरुसलेम सामरिया र सारा यहुदियामा गयो भन्ने लेखेका छन्। कतिपटक के हुन्छ भनेदेखि परमेश्वरको यो चेलाहरूलाई परमेश्वरले आज्ञा दिनुभएको थियो आज्ञा दिएर पुगेर त्यसपछि उहाँले पवित्र आत्मा दिनुभयो पवित्र आत्मा दिएर पनि नपुगे उनीहरूलाई सतावट दिनुभयो त्यसको स्टेपमा के हो सतावट आ अनि सतावट आइसकेपछि के भयो उनीहरू छरपष्ट भएर चाहिँ सारा यहुदिया सामरियामा चाहिँ गए। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि उनीहरू सारा यहुदियामा सामरियामा गए पनि अझै एउटा नबुझेको कुरा चाहिँ के छ भनेदेखि 11:19 हेर्ने हो भनेदेखि यहाँ यसरी लेखेको छ प्रेरित 11:19 स्टिफनसको सम्बन्धमा सुरु भएका सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूहरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै कोनी के साइप्रस एन्टियो क्यासम्म यात्रा गरे। परमेश्वरले अब्राहमलाई आशिष दिँदा के भन्नुभएको थियो तँद्वारा पृथ्वीका सबै मानिसहरूले आशिष पाउनेछ भनेर उहाँले भन्नुभएको थियो। इजरायलीहरूलाई पनि उहाँले भन्नुभएको थियो तिमीहरूद्वारा पृथ्वीका सबै मानिसहरूले आशिष पाउनेछ भनेर भनेको थियो। चेलाहरूलाई पनि प्रभुले भन्नुभएको थियो तिमी चाहिँ यरुसलेमबाट सुरु गरे पनि सारा यहुदिया तिमीहरूको शत्रु त्यो देश सामरियामा र सामरियापछि पृथ्वीको अन्तिम छेउसम्म जानुपर्छ भनेर भन्दा भन्दै पनि त्यत्रो आदेश दियो पवित्र आत्माको शक्ति पनि उहाँले दिनुभयो त्यसपछि सताप दिनुभयो त्यति गर्दाखेरि पनि उनीहरूले आफ्नो जातिलाई बाहेक अरूलाई सुनाउनु भयो। अनि त्यो हुनुभन्दा अगाडि के छ भनेदेखि 10:13 तपाईँले हेर्नुहुन्छ अनि पत्रुसलाई परमेश्वरले दर्शन दिनुहुन्छ कसरी दर्शन दिनुहुन्छ उसको सुतिरहेको छ स्वर्गको चारै कुनाबाट एउटा तन्ना जस्तो आउँछ अनि तन्नामा थरी के हुन्छ चरा चुरुङ्गी घर्षण जीव जस्तोहरू केहरू हुन्छ होइन अनि परमेश्वरले भन्छ पत्रुस खाऊ त भनेर भन्दा प्रभु कहाँ यहुदी मान्छे यस्तो के चरा चुरीहरू त म खाने नै प्रभु भनेर भन्छ अनि त्यो तन्ना पनि फ्रिको फर्केर जान्छ होइन अनि दोस्रो चोटि फेरि आउँछ त्यो पत्रुस त्यो खाऊ त भन्दाखेरि प्रभु खान्न भने पनि एकदम गाह्रो खान सक्दिनँ प्रभु भनेर भन्छ फेरि फर्केर जान्छ तेस्रो चोटि आउँछ त्यो उसले खान्न भन्दाखेरि उसले के प्रभु म योग्य मान्छे म खान सक्दिनँ भन्दाखेरि प्रभुले के भन्नुहुन्छ भनेदेखि जुन कुरालाई परमेश्वरले शुद्ध तुल्याउनु भएको छ त्यो कुरालाई अशुद्ध नबन भनेर लेखेको छ भन्दाखेरि पत्रुसलाई परमेश्वरले यो अशुद्ध
पत्रुसले तिनचोटि भन्दाखेरि तिनचोटि नै मान्दैन, प्रभु त्यो खानेकुरा चाहिँ नपाउँछ, जे भन्नु मेरो प्राण लियो भन्नुहोस् म दिन्छु, त्यो त्यो यस्तो चरा चुरुङ्गीहरू चाहिँ म खाँदिनँ भनेर पत्रुसले चाहिँ खाँदैन। वास्तवमा त्यो खाऊ भनेको कुरा चाहिँ के भनेदेखि परमेश्वरले पत्रुसलाई भन्नु खोजेको कुरा चाहिँ अब तिमीले आफ्नो जातिलाई मात्र होइन, अब तिमीले चाहिँ के छ संसारको सबै जातिहरूलाई सुसमाचार सुनाउनुपर्छ भन्नु भनेर परमेश्वरले भन्नु खोज्नुभएको। तर पत्रुसले तिनचोटिसम्म नाइ नाइ भनेको ठिकै छ त पत्रुस भनेर त्यतिखेर तपाईँले के गर्नुहुन्छ पत्रुसको सट्टा परमेश्वरले पावर भन्यो। वास्तवमा त्यतिखेरको समयसम्म पावर चाहिँ येशु ख्रिस्टको विरोधी थियो, येशु ख्रिस्टको मण्डलीलाई सताउने व्यक्ति थिए। जब चेलाहरूले उहाँलाई प्रभु म गर्न सक्दिनँ भने ठिकै छ त्यसले तिम्रो विरोधीलाई म आशिष दिन्छु भनेर मण्डलीलाई सतावट गर्ने व्यक्तिलाई उहाँले छान्नुभयो र भन्नुभयो। या त पावर त्यहाँ दमस्कसको बाटोमा जाँदाखेरि ट्र्याक रोकेर उहाँले एक झापट पावरलाई उहाँले दिनुभएपछि तपाईँ को हो भन्दाखेरि म तैँले सतावट गरेको प्रभु येशु भन्नुहुन्छ। अनि येशु ख्रिस्टले एउटा वाक्य भन्नुभएको छ, हेर पावर त्यो चाहिँ सुइरोमा लात हान्नु सजिलो छैन भन्नुभयो। त्यो सुइरो भनेको बुझ्नुहुन्छ है तपाईँ, तिमीले मण्डलीलाई सतावट गर्दैछ, सुइरोमा लात हान्नु सजिलो छैन, अब लात हान्नु छोड, अब मेरो निम्ति काम गर भनेपछि पाउने त्यतिखेरै परमेश्वरको निम्ति आफ्नो जीवन समर्पण गर्छ। के छ सुसमाचार जुन अहिलेसम्म यरुसलेम सारा यहुदिया र सामरीमा फैलिएको थियो त्योबाट यहुदी जातिको बिचमा मात्र सुसमाचार फैलिएको थियो, त्यसपछि लगेर चाहिँ के पावरद्वारा सुसमाचार चाहिँ कसकोमा गयो अन्य जातिहरूमा गयो। अनि पावरको कारणले गर्दाखेरि आज तपाईँ र हामीले पनि के पाएका छौँ सुसमाचार सुन्न पाएका छौँ। यहाँ मैले आज तपाईँको सामुन्ने भन्नु खोजेको कुरा चाहिँ चेलाहरू यस्तो यस्तो गरेन कम्पनीहरू कमजोरी देखाउनु खोजे होइन, मलाई थाहा हामी मलाई थाहा छ त्यो पत्रुसदेखि बाह्रैजना चेलाहरू एकदमै ठुल्ठुलो काम गरे, प्रभु येशु ख्रिस्टको निम्ति उनीहरू मरे होइन, र एउटा ठुलो काम गरेर परमेश्वरले मेरो ठुलो इनाम दिनुहुन्छ। तर एउटा देख्न सक्ने कुरा चाहिँ के छ भने तपाईँले प्रेरित पन्ध्र अध्यायमा हेर्नु हुँदाखेरि पत्रुस जो सबै चेलाहरूको अगुवा थियो पछि उसले आफ्नो अगुवाहरू हराएको छ। पत्रुस चाहिँ यरुसलेम मण्डलीको पास्टर पनि होइन, याकुब भन्ने प्रभु येशु ख्रिस्टको भाइ यरुसलेम मण्डलीको चाहिँ के भएको छ ठुलो अगुवा भएको छ। पत्रुसले आफ्नो लिडरसिप चाहिँ के छ जब परमेश्वरले दर्शन दिँदा दिँदा पनि उसले नाइ भनेर भन्यो, ऊ अगुवा हुँदा हुँदा पनि उसको भूमिका के छ परमेश्वरको वचनबाट चाहिँ घटेर गएको देख्नुहुन्छ। यहाँ के छ भनेदेखि परमेश्वरको आदेश के छ भनेदेखि तिमीहरूले सुसमाचार पाएपछि यरुसलेममा सारा यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म लानु नै पर्छ, यो चाहिँ परमेश्वरको आदेश। हाम्रो चाहना चाहिँ के हुन्छ भनेदेखि होइन प्रभु म आफूलाई सजिलो भएको ठाउँ मात्र लान्छु, पहिला सुरु त हामीलाई यरुसलेमबाट बाहिर जानै मन लाग्दैन हाम्रो आफ्नै ठाउँबाट, त्यो पनि भएन पुग्न यहुदियामा गयो भनेदेखि आफ्नै मान्छेलाई मात्र गइरहेको हुन्छ। तर परमेश्वरले के भन्नुहुन्छ भनेदेखि उहाँको योजना हाम्रो निम्ति जब उहाँले हामीलाई बोलाउनु भएको छ भनेदेखि त्यो चाहिँ खालि हाम्रो आफ्नै लाइफको लागि मात्र हो। तर जब हामी एकतामा हुन्छौँ जब हामी एक मनका भएर लाग्छौँ भनेदेखि परमेश्वरले हामीबाट ठुलो ठुलो काम गर्नुहुन्छ। तर जब हामी एक हुँदैनौँ जब हामी विभाजित हुन्छौँ एउटा सानो सानो कुराले हामीमा विभाजन ल्याउँछ भनेदेखि अनि हामीमा परमेश्वरको कुनै पनि शक्तिको काम हुँदैन। र यहाँ चेलाहरूमा चाहिँ हामी के देख्छौँ भनेदेखि परमेश्वरले चाहिँ उनीहरूलाई के गरेको छ बोलाएको छ र उनीहरूलाई चाहिँ प्रयोग गर्नुभएको छ। अनि आज मैले तपाईँहरूको बिचमा यो ल्याउनु खोजेको कारण चाहिँ के छ भनेदेखि हामीले आफैले हाम्रो जीवनलाई चाहिँ जाँचेर हाम्रो चाहना के छ, हामीले परमेश्वरलाई चाहिँ हामीले प्रार्थना गर्दाखेरि कसरी प्रार्थना गर्छ, हे प्रभु मलाई यो दिनुहोस् मलाई यस्तो बनाउनुहोस् भनेर हामीले गरिरहेका छौँ कि प्रभु तपाईँले मलाई चाहिँ किन बोलाउनु भयो, प्रभु तपाईँले मलाई यो देशमा किन ल्याउनु भयो, प्रभु तपाईँले मलाई यो देशमा ल्याउनु भएर के इच्छा तपाईँले मेरो जीवनमा पुरा गर्न खोज्दै हुनुहुन्छ त्यो अनुसार अगाडि बढाउनुहोस् भनेर चाहिँ हामीले भन्न सकेका छौँ। धेरै पत्र हामीलाई गर्न मन नलाग्ने कामहरू हामीले गर्नुपर्ने हुन्छ। यरुसलेमबाट बाहिर जानु सजिलो थिएन, यतिखेर जस्तो गाडीहरू एकदम यात्राको सर्वसाधन उनीहरूसँग थिएन, तर एकदमै मण्डलीको विरुद्धमा ठुलो सता सदर आर्थिक भागेर नगइ नहुने भएपछि बल्ल उनीहरू गयो तैपनि गए थियो र उनीहरूको आफ्नो जातिभन्दा बाहिरमा जाऊ भनेर परमेश्वरले भन्नुहुँदाखेरि त
वचनले भन्दाखेरि पुगेन, दर्शन दिएर पनि उहाँले भन्दाखेरि पत्नी चाहिँ नायिका नायक तिन पैसामा नाय भने प्रभुले कान्छ मात्र गर भनेर गरेर लाउनु भयो। परमेश्वरलाई हामीले कति पनि नाय भन्न सक्छौँ, यदि हामीले नाय भन्यो भने ठिकै छ, पत्रुस गयो भने फावला हुन्छ। आज यदि हामीले हो प्रभु मलाई लानुहोस् भनेर हामीले उहाँको सामुन्ने हामीले उहाँलाई हुन्छ भनेर हामी सहमत जनाएनौँ भनेदेखि भोलि सायद हाम्रो ठाउँमा अर्कैले लानुहुन्छ, अर्कोमा चाहिँ हाम्रो शत्रुले जो मान्छे चाहिँ के छ प्रभुको हाम्रो दृष्टिमा एकदम यसले चाहिँ गर्दैन यो मान्छे चाहिँ खतम छ भन्दै छौँ, हामी त्यो मान्छेलाई हाम्रो सामुन्ने उठाएर हामीभन्दा ठुलो बनाइदिनु हुन्छ उहाँ। यहाँ के छ, पत्रुसले जब नाइ भने पत्रुसले के गर्नुभयो, पाउ जो मण्डलीलाई सताउने एक नम्बरमा आफै गएर चिठी लेख्थ्यो, प्रभु यो क्रिस्चियनहरूले साह्रै दुःख लियो हाम्रो महिनालाई चिट पार्नु पऱ्यो भनेर आफै गएर चिठी लिएर घर घरमा गएर यो विश्वासीहरूलाई समात्दै पिट्दै झाडमा लाने मान्छेलाई परमेश्वरले के गर्नुभयो, उनलाई ल्याएर ऊद्वारा काम गराउनु भयो। तर मैले बुझेको अनुसार चाहिँ त्यो काम चाहिँ वास्तव परमेश्वरको पहिलो योजना पत्रुसको थियो, पत्रुसद्वारा सायद संसारमा हुनुपर्ने उसले पनि गरे पछि, तर खालि हामीले उसको के गर्यो भने चाहिँ हामी भन्नु वचनमा के छ पढ्न चाहिँ पाएन। त्यस कारण अब आज चेलाहरू छैन, इजरायलीहरू छैन, आजको समय तपाईँ र हाम्रो समय, प्रभु त्यही प्रभु हुनुहुन्छ, उहाँको आदेश त्यो नै छ, तर हाम्रो चाहना चाहिँ के छ आज हामीले हेर्नुपर्ने, मेरो चाहना चाहिँ के छ, तर परमेश्वरको आदेश चाहिँ जुन यो प्रेरित एक अध्यायमा भनेको छ, जब तिमीहरूले पवित्र आत्माको शक्ति पाउनेछौ तिमीहरूले चाहिँ के हुनेछ, मेरो साक्षी हुनेछ, र मेरो साक्षी भएपछि यरुसलेममा सारा यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो चाहिँ गवाही हुनेछ, प्रभु येशु ख्रीष्टको गवाही हुनु जस्तो ठुलो कुरा संसारमा के पनि छैन। तर त्यो हुनको निम्ति कतिपटक हाम्रो चाहनाहरूलाई चाहिँ हामीले एकापट्टि राखेर प्रभु म तपाईँको आदेश अनुसार जिउँछु भनेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि आज मैले तपाईँ हामी सबैको बिचमा आफ्नै निम्ति पनि राख्नुपर्ने कुरा चाहिँ यही हो कि हाम्रो चाहना र परमेश्वरको आदेशलाई हामीले हेरौँ, कुनलाई चाहिँ हामीले बढ्दा प्राथमिकता दिएका छौँ, हाम्रो चाहना अनुसारको जीवन जिउन हाम्रो आफ्नो एकदमै सजिलो पर्छ, धेरै सजिलो छ संसारको जसले पनि गर्छ त्यो नै परमेश्वरको इच्छा हो भनेर हामी जिराख्न सक्छौँ हाम्रो आफ्नै इच्छा अनुसार जीवन जिएर। तर प्रभु येशू ख्रीष्टको साक्षीको जीवन उहाँको मा प्रार्थनाको जीवन एक मनको भएर आफ्नो सबै कुराहरू छोडेर आफ्नो जाति मानेर अरू जातिहरूमा पनि के छ प्रभुको सुसमाचार लान सक्ने व्यक्ति चाहिँ तपाईँ र म चाहिँ हुनुपर्छ। तपाईँलाई जहाँसम्म लाग्छ हाम्रो नेपालीहरूको इतिहास बुझ्दाखेरि हामी आज यत्तिकै नेपालीहरू भुटानी राजाहरू त्यत्तिकै यो अमेरिका भन्ने देशमा चाहिँ आएको छैन, परमेश्वरले विशेष योजना राखेर ल्याउनु भएको छ, र त्यो मौका चाहिँ परमेश्वरले जसरी पत्रुसलाई दिनुभएको थियो आज्ञा दिएर पवित्र आत्मा दिनुभएर सताव दिनुभएर दर्शन दिनुभएर त्यो जस्तै हामीहरूको बिचमा पनि आउन सक्छ। हामीले चाहिँ यो त्यो प्रभु यो गर्दिनँ भनेर जब हामीले सानोतिनो कुराहरू हाम्रो बाटोमा आउँछ त्यसलाई हामी पन्छाउन सक्दैनौँ भनेदेखि हाम्रो सरकारमा परमेश्वरले भयो अरूलाई पठाउन सक्छ, उहाँलाई उहाँले कसरी पठाउन सक्नुहुन्छ, उहाँले भन्नुहुन्छ यदि तिमीहरूले मेरो प्रशंसा गर्दैन यो ढुङ्गा मुढाहरूले पनि गर्नेछ भनेर उहाँले भन्नुहुन्छ, तर उहाँले हामीलाई मौका दिन सक्नुहुन्छ हामी गर्न चाहन्छौँ कि चाहँदैन, जब हामीले गर्छौँ भने पनि उहाँले हामीलाई शक्ति पनि दिनुहुन्छ, म गर्न सक्दिनँ भने पनि चेला भन्नु पर्दैन, चेलाहरू त्यो माछा मार्ने मान्छेले आज संसारको सबै ठाउँ सुसमाचार पुगेको उनीहरूको कारणले, यदि 2000 वर्ष अगाडिको त्यो नपढेको चेला 12 जना चेलाहरूले संसारमा सुसमाचार पुर्यायो भने आज उनीहरू भन्दा तपाईँहरू धेरै नै माथि हुनुहुन्छ, तपाईँको त्यसरी समर्पित गर्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा त्योभन्दा ठुलो काम प्रभुले गर्न सक्नुहुन्छ। तर आज हामीले हेर्नुपर्ने चाहिँ के छ भनेदेखि प्रभुको आदेशलाई हाम्रो आफ्नै चाहनाले दबाइराखेका छौँ विषयको चाहिँ हामी हेर्नु आउनुहोस् हामी प्रार्थना गर्नु।